Welcome back to Insecticide Class 10 SEE Examination Science विषयको रिभिजन सिरिजमा छौं। यो रिभिजन सिरिजमा हामीले एक्जामिनेसन प्रिपरेसनको लागि SEE बोर्ड एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट टपिक्सहरु र क्वेशन आन्सर्सहरुको डिस्कसन गर्दै आएको छौं। अहिले हामी केमिस्ट्री पार्टको रिभिजनमा छौं। च्याप्टर मटेरियल्स टु युज इन डेली लाइफ र मटेरियल्स युज्ड इन डेली लाइफ को यो पार्ट 3 डिस्कसन हुनेछ। यो भन्दा अघि पार्ट 1 र पार्ट 2 डिस्कसनहरु गरिएको छ, भिडियोहरु पोस्ट भएको छ। अब हामी कन्टिन्यू गर्छौं। अहिले हामी सोप एन्ड डिटर्जेन्ट टपिकमा रहने छौं। र अब सोपको डेफिनेसन सबैभन्दा पहिला सोपको डेफिनेसन याद गर्नुपर्छ। एक्जाममा कोही बेला यो सोधिन्छ। यो चाहिँ क्वेशन आउने सबै एक्जाममा क्वेशन आइराखेको यो टपिकहरु हुन्। यो सोप भनेको इज द सोडियम सल्ट अफ लङ चेन फ्याटी एसिड व्हिच हैज क्लिन्जिङ प्रपर्टी इन वाटर। अब क्लिन्जिङ प्रपर्टी इन वाटर भनेको त हामीलाई थाहा भइहाल्छ, तर सोडियम सल्ट अफ लङ चेन फ्याटी एसिड, सोडियम सल्ट, सोप भनेको सल्ट हो, के को सोडियम सल्ट, लङ चेन फ्याटी एसिड को सल्ट हो भनेर याद गर्नु होला। एक्जाम्पल सोडियम पाल्मिटेट, सोडियम पाल्मिटेट केमिकल नेम है। सो सोप इज अ सोडियम सल्ट अफ लङ चेन फ्याटी एसिड, फ्याटी एसिड को सोडियम सल्ट। र र मटेरियल्स युज टु मेक सोप भनेर एक्जाममा सोधिन्छ। यो यसरी सोधिन्छ, व्हाट आर द र मटेरियल्स टु मेक सोप भनेर। र मटेरियल्स टु मेक सोप आर फ्याट और ओइल, भेजिटेबल ओइल, फ्याट और भेजिटेबल ओइल, अनि एल्काली, स्ट्रङ एल्काली। एल्कालीमा चाहिँ सोडियम हाइड्रोक्साइड लिन्छ। अब कोही बेला चाहिँ पोटासियम हाइड्रोक्साइड पनि लिन्छ है। बेस्ट क्वालिटी हो भने पोटासियम हाइड्रोक्साइड लिन्छ, नभए साधारणतया सोडियम हाइड्रोक्साइड लिन्छ अल्काली। ओके, र फ्याट और ओइल प्लस अल्काली, सोडियम हाइड्रोक्साइड र मटेरियल्स टु मेक द सोप। अब सैपोनिफिकेसन, व्हाट इज सैपोनिफिकेसन भनेर क्वेशन सोधिन्छ। सैपोनिफिकेसन भनेको एकदम सिम्पल कुरा हो, सोप मेकिङ प्रोसेस। सोप मेकिङ प्रोसेस कसरी? रिएक्सन बिट्विन फ्याट और ओइल विथ अल्काली हैन। जब चाहिँ फ्याट और ओइललाई अल्कालीमा बोइल गरिन्छ तब रिएक्सन भएर चाहिँ के हुन्छ, सोप बन्छ, त्यसलाई सैपोनिफिकेसन भनिन्छ। भेरी सिम्पल सोप मेकिङ प्रोसेस हो बाइ रिएक्सन बिट्विन फ्याट और ओइल, भेजिटेबल ओइल विथ अल्काली भनेर लेख्नुपर्छ। अब डिटर्जेन्ट आयो अर्को टपिक है। डिटर्जेन्ट चाहिँ डेफिनेसन पहिला हेरौँ डिटर्जेन्टको। यो पनि अब डिटर्जेन्टको डेफिनेसन सोधिन्छ। सोडियम सल्ट, यो पनि सोडियम सल्ट नै हो, तर के हो भने लङ चेन बेन्जिन सल्फोनिक एसिड, लङ चेन बेन्जिन सल्फोनिक एसिड which has cleansing property in water। यो long chain benzene sulfonic acid चाहिँ पेट्रोलियम कम्पाउन्ड्स बाट प्राप्त गरिन्छ। पेट्रोलियम कम्पाउन्ड्स बाट यो निकालेर एक्सट्र्याक्ट गरेर चाहिँ यो चाहिँ के गरिन्छ, यसमा सोडियम सल्ट बनाइन्छ। ओके, which is detergent। ओके, एक्जाम्पल सोडियम लोराइल सल्फेट, सोडियम लोराइल सल्फेट केमिकल नेम, त्यो याद गर्नु होला। एक्जाम्पल अफ डिटर्जेन्ट है। सोपको एक्जाम्पल चाहिँ सोडियम पाल्मिटेट, डिटर्जेन्टको एक्जाम्पल चाहिँ सोडियम लोराइल सल्फेट। अब डिटर्जेन्टलाई सोपलेस सोप पनि भनिन्छ। यो क्वेसन यसरी सोधिन्छ हैन, सोपलेस सोप डिटर्जेन्टलाई किन भनिन्छ भनेर। डिटर्जेन्ट चाहिँ लाई चाहिँ सोपलेस सोप भनिन्छ किनभने यसको चाहिँ क्लिन्जिङ प्रपर्टी हुन्छ, जस्ट लाइक सोप क्लिन्जिङ प्रपर्टी हुन्छ, तर केमिकल्ली चाहिँ यो कम्प्लिटली सोप भन्दा भिन्न हुन्छ, डिफरेन्ट फ्रम सोप। किनभने अब यो चाहिँ के भयो, सोडियम सल्ट अफ लङ चेन बेन्जिन सल्फोनिक एसिड भयो नि त हैन, हाइड्रोकार्बन, पेट्रोलियम हाइड्रोकार्बनबाट बनेको हुन्छ नि त यो चाहिँ। ओके, अब एक्जाममा हामीलाई चाहिँ जेनरली सोध्ने चाहिँ डिफरेन्सेस बिट्विन सोप एन्ड डिटर्जेन्ट हो। यो एकदमै कमन क्वेसन्सहरु हो यो। र डिफरेन्सेस अब हामीले यसरी लेख्छौं। यो चाहिँ कम्प्लिट सेन्टेन्समा लेख्नु होला तपाईहरुले आफ्नो कपीमा, आफ्नो आन्सर शीटमा। यहाँ चाहिँ मेन पोइन्टहरु यसरी लेखिएको छ, कम्प्लिट सेन्टेन्समा छैन। सोप मेड फ्रम फ्याट और ओइल एन्ड एल्काली, भेजिटेबल ओइल एल्कालीबाट बनेको। डिटर्जेन्ट चाहिँ मेड फ्रम हाइड्रोकार्बन्स अफ पेट्रोलियम,
हाइड्रोकार्बन छ पेट्रोलियमबाट बनेको। सोप भनेको बायोडिग्रेडेबल हुन्छ, डिटर्जेन्ट भनेको नन बायोडिग्रेडेबल। अब सोप चाहिँ लेस सल्युबल इन हार्ड वाटर, लेस सल्युबल इन हार्ड वाटरमा प्रयोग गर्नेलाई गाह्रो हुन्छ। डिटर्जेन्टमा चाहिँ के हुन्छ, डिटर्जेन्ट चाहिँ इजिली सल्युबल इन हार्ड वाटरमा चाहिँ इजिली सल्युबल हुने हुन्छ, ल्यादर फर्म गर्छ। सोप चाहिँ विकर क्लिन्जिङ एक्सन हुन्छ है, डिटर्जेन्ट चाहिँ स्ट्रङ क्लिन्जिङ एक्सन हुन्छ। डिटर्जेन्टले चाहिँ एकदम यो स्ट्रङ क्लिन्जिङ एजेन्ट हो। र सोडियम सोपको इक्जाम्पल सोडियम पाल्मिटेट, डिटर्जेन्टको इक्जाम्पल सोडियम लौराइल सल्फेट, दिज आर द इक्जाम्पल्स। अब सोप र डिटर्जेन्टको टपिकमा यति। अनि अझै वान मोर पोइन्ट छ क्वेसन आउने। अब यो चाहिँ सोप बनाउँदाखेरि सोडियम क्लोराइड किन एड गरिन्छ भनेर क्वेसन सोधिन्छ है। सोडियम क्लोराइड भनेको सल्ट भयो है, सोडियम क्लोराइड इज एडेड टु सल्ट सल्युसन वाइल मेकिङ सोप किन भनेर, टु अब्टेन सलिड सोप चाहिँ सलिड सोप चाहिँ प्रिसिपिटेट गराउनलाई, सोप चाहिँ के गराउनलाई, सलिड तैराउनलाई, लेस डिजल्भिङ बनाउनलाई चाहिँ सोडियम क्लोराइड प्रयोग गरिन्छ। सो सोडियम क्लोराइड डिक्रिजेस डिजल्भिङ अफ सोप इन द सल्युसन। यो डिजल्भिङ सोपको जुन चाहिँ डिजल्भिङ हुन्छ त्यसलाई चाहिँ डिक्रिज गर्छ र हामीले चाहिँ सलिड सोप प्राप्त गर्न सक्छौँ है। NaCl सोडियम क्लोराइड एड गरिन्छ किनभने यसले चाहिँ सोपको जुन चाहिँ डिजल्भिङ प्रपर्टी हुन्छ सल्युसनमा त्यसलाई डिक्रिज गर्छ भनेर सम्झिनु होला। र सोप र डिटर्जेन्ट टपिकबाट हामीले यति पढ्यौँ भने हामी एक्जामिनेसन प्रिपरेसनको लागि हामीलाई पुग्छ है। ओके, अब चाहिँ हाम्रो नेक्स्ट टपिकमा जान्छौँ इन्सेक्टिसाइड। इन्सेक्टिसाइड टपिकमा पनि हाम्रो धेरै छैन इम्पोर्टेन्ट कुराहरू इक्जामको लागि। इन्सेक्टिसाइड्स आर पोइजनस केमिकल्स युज टु कन्ट्रोल अर किल हार्मफुल इन्सेक्ट्स। पोइजनस केमिकल हो जसले चाहिँ हार्मफुल इन्सेक्टलाई कन्ट्रोल गर्छ अथवा डिस्ट्रोय गर्छ है। अब टु टाइप्स अफ इन्सेक्टिसाइड, अर्ग्यानिक इन्सेक्टिसाइड र इनअर्ग्यानिक इन्सेक्टिसाइड, चाहिँ टाइप्स भनेर बुझ्नुपर्छ हामीले। अर्ग्यानिक इन्सेक्टिसाइड र इनअर्ग्यानिक इन्सेक्टिसाइड, विशेष यसमा चाहिँ हामीले इक्जाम्पल मात्रै याद गऱ्यौँ भने पनि हामीलाई पुग्छ है, इक्जाम्पलले पुग्छ। अर्ग्यानिक इन्सेक्टिसाइडको इक्जाम्पल DDT BHC है, यो त फुल फर्ममा पनि आइरहेको छ DDT BHC को। DDT को फुल फर्म डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन, यो कन्ट पार्नु होला है। BHC को चाहिँ बेन्जिन हेक्जाक्लोराइड, बेन्जिन हेक्जाक्लोराइड, र DDT BHC चाहिँ अर्ग्यानिक इन्सेक्टिसाइड भए। इनअर्ग्यानिक इन्सेक्टिसाइडको इक्जाम्पल चाहिँ लिड आर्सेनेट, क्याल्सियम आर्सेनेट, लाइम सल्फर, फ्लोराइड्सहरू होइन है। सजिलो नाम जुन चाहिँ लाग्छ त्यो याद गर्नु होला, एउटा दुईटा याद गर्नुभयो भने पुग्छ। र इन्सेक्टिसाइड यो भयो। अब इन्सेक्टिसाइड सम्बन्धित क्वेसन्सहरू चाहिँ कस्तो सोधिन्छ भने, द युज अफ इन्सेक्टिसाइड इज नट एन इन्ट्रेस्ट बट एन अब्लिगेसन। इन्सेक्टिसाइडको प्रयोग चाहिँ रहर होइन तर यो चाहिँ के हो, एउटा यो चाहिँ बाध्यता हो। जस्टिफाई द स्टेटमेन्ट भन्ने क्वेसन आउँछ है। अब त्यो चाहिँ के हो भने, द युज अफ इन्सेक्टिसाइड इन्क्रिजेस क्रप प्रोडक्सन, किनभने यसले हार्मफुल इन्सेक्टहरू डिस्ट्रोय गरिदिन्छ, डिजिजहरू कन्ट्रोल गर्छ र प्रोडक्सन बढाइदिन्छ। तर एट द सेम टाइम के गर्छ भने डिसएडभान्टेजेस पनि छ उसको, किनभने यसले युजफुल इन्सेक्ट्सहरू चाहिँ के युजफुल इन्सेक्ट्सहरू पनि त डिस्ट्रोय गर्छ एट द सेम टाइम है। जस्तो कि हाम्रो चाहिँ हनी बीहरू भयो, अनि हाम्रो बटरफ्लाइजहरू भयो होइन, यस्तो युजफुल इन्सेक्ट्सहरू पनि के गर्छ, डिस्ट्रोय गर्छ। अनि एफेक्ट्स द प्लान्ट्स क्रप्सहरू यसले एफेक्ट गर्छ। कजेस डिजिजेस इन ह्युमन्स, अब ह्युमनमा चाहिँ एक्सिस अमाउन्टमा भयो भने ह्युमनमा पनि कतिवटा डिजिजेसहरू गराउँछ। अनि इन्क्रिजेस पल्युसन होइन, एक्सेसिभ युज अफ इन्सेक्टिसाइड भयो भने त केमिकल पल्युसन हुन्छ है, त्यहाँबाट गन्ध आउँछ अनि त्यो माटो बिग्रिन्छ है, एयरमा डिजल्भ हुन्छ। सो द युज अफ इन्सेक्टिसाइड इज एन अब्लिगेसन। इन्सेक्टिसाइड प्रयोग गर्ने चाहिँ बाध्यता नै हो। ओके, प्रिकसन्स। अब इन्सेक्टिसाइड प्रयोग गर्दाखेरि हामीले प्रिकसन सावधानी के लिनुपर्छ भने, माउथ नोज आईहरू चाहिँ प्रोटेक्टेड हुनुपर्छ होइन। हामीले प्रयोग गरिरहेको बेलामा चाहिँ माउथ नोज आई चाहिँ डाइरेक्ट कन्ट्याक्टमा आउन भएन इन्सेक्टिसाइडको।
केप्ट अवे फ्रम चिल्ड्रेन, सानो बच्चाहरूबाट चाहिँ टाढो राख्नुपर्छ, लेबलिङ राम्रो गरेर चिन्ने गरेर चाहिँ यो सबैले थाहा पाउने गरेर र यो चाहिँ राख्नु स्टोर गर्नुपर्छ। अनि लेस अमाउन्ट, एज मच एज पोसिबल लेस अमाउन्ट सुड बी युज्ड, जति सक्दो सम्भव छ यसलाई चाहिँ कम मात्रामा प्रयोग गर्ने, किनभने यसको धेरै प्रयोग राम्रो होइन। ओके, र इन्सेक्टिसाइडबाट हामी यति पढ्छौँ है। अब आयो तपाईँहरूको फर्टिलाइजर आयो है, यो चाहिँ लास्ट टपिक भयो फर्टिलाइजर। फर्टिलाइजर्सहरू चाहिँ केमिकल अथवा अर्ग्यानिक सब्सटेन्सेसहरू हो जसले चाहिँ सोइलको फर्टिलिटी बढाउँछ है, अनि सोइलको फर्टिलिटी बढाएर चाहिँ प्लान्टलाई न्युट्रिएन्ट्स प्रोभाइड गर्छ है, प्लान्टलाई चाहिँ उसको एसेन्सियल न्युट्रिएन्ट्सहरू पोषक तत्त्वहरू प्रोभाइड गर्छ। र फर्टिलाइजर्स भनेको सब्सटेन्सेस केमिकल अथवा अर्ग्यानिक जसले चाहिँ सोइलको फर्टिलिटी उर्वरता बढाउँछ। र 2 टाइप्स अफ फर्टिलाइजर्स हामी पढ्छौँ, अर्ग्यानिक फर्टिलाइजर एन्ड केमिकल फर्टिलाइजर। अर्ग्यानिक फर्टिलाइजर र केमिकल फर्टिलाइजर भनेर याद गर्नु पर्यो है। अर्ग्यानिक फर्टिलाइजरमा चाहिँ ग्रिन म्यान्योर भनेको यो जुन चाहिँ झारपातहरू घाँसहरू उम्रिन्छ त्यो सिधै माटोमा पुरेर त्यसलाई चाहिँ के हुन्छ त्यतिकै माटोमा चाहिँ कुहिएर गएर त्यतिकै त्यो के हुन्छ मल बन्छ है, ग्रिन म्यान्योर भयो होइन। अब कम्पोस्ट म्यान्योर भनेको चाहिँ एकदम कम्पोस्ट बनाएर यसलाई मल पकाएर निकालेर प्रयोग गर्नेलाई चाहिँ कम्पोस्ट भनिन्छ है, कम्पोस्ट म्यान्योर, ग्रिन म्यान्योर, कम्पोस्ट म्यान्योर। अब केमिकल फर्टिलाइजरमा चाहिँ नाइट्रोजन फर्टिलाइजर, फस्फरस फर्टिलाइजर, पोटासियम फर्टिलाइजर हामी छुट्टै पढ्छौँ यसको चाहिँ। ओके, र केमिकल फर्टिलाइजरहरू चाहिँ नाइट्रोजन फर्टिलाइजर युरियाहरू भए होइन, एनपीके फर्टिलाइजरहरू भए त्यो चाहिँ केमिकल फर्टिलाइजर भए। अब एडभान्टेजेस अफ कम्पोस्ट मेन्योर ओभर केमिकल फर्टिलाइजर, फर्टिलाइजरसँग रिलेटेड यस्तो क्वेसन्सहरू सोधिन्छ इक्जाममा। वाट आर द एडभान्टेजेस अफ कम्पोस्ट मेन्योर ओभर केमिकल फर्टिलाइजर होइन, कम्पोस्ट मेन्योर चाहिँ किन केमिकल फर्टिलाइजर भन्दा यो चाहिँ के हुन्छ एडभान्टेजियस हो भनेर सोधिन्छ है। कम्पोस्ट मेन्योर चाहिँ के हो, यो चाहिँ केमिकल फर्टिलाइजर भन्दा एडभान्टेजियस हो इन द लङ रन होइन, किनभने रिटेन्स द फर्टिलिटी अफ द सोइल, सोइलको जुन चाहिँ नेचुरल क्वालिटी हुन्छ त्यो चाहिँ यसले कायम राख्छ। अनि नरिसेस माइक्रो अर्गानिजम्स इन द सोइल, सोइलमा जुन चाहिँ माइक्रो अर्गानिजम्सहरू हुन्छ अथवा चाहिँ के हुन्छ भने यो अर्थवर्महरू हुन्छ होइन, जसले चाहिँ सोइललाई चाहिँ अझै मलिलो बनाउँछ। त्यस्तो त्यस्तो चाहिँ अर्गानिजम्सहरू अनि माइक्रो अर्गानिजम्सहरूलाई चाहिँ नरिस गर्छ। अर किप्स नेचुरल क्वालिटी अफ द सोइल है, लामो समयसम्म पनि सोइलको फर्टिलिटी कायम रहन्छ, किनभने यो त नेचुरल मेन्योर भयो नि त है। वेराज अब केमिकल फर्टिलाइजर चाहिँ लामो समयसम्म प्रयोग भयो भने चाहिँ सोइलको नेचुरल क्वालिटी डिग्रेड भएर जान्छ, नेचुरल क्वालिटी चाहिँ ह्रास भएर जान्छ। ओके, अब प्राइमेरी न्युट्रिएन्ट्स फर द प्लान्ट ग्रोथ, प्लान्ट ग्रोथको लागि प्राइमेरी न्युट्रिएन्ट्स एकदमै मुख्य पोषक तत्त्वहरू नाइट्रोजन फस्फरस पोटासियम। नाइट्रोजन फस्फरस पोटासियम चाहिँ प्लान्टहरूलाई कुनै पनि प्लान्टलाई नभई नहुने न्युट्रिएन्ट भए। अब यसको यो 3टाको एब्सेन्समा कुनै पनि एउटाको एब्सेन्समा चाहिँ प्लान्ट ग्रोथ हुन सक्दैन, त्यो कारणले यिनीहरूलाई चाहिँ प्राइमेरी न्युट्रिएन्ट भनिन्छ। र यी 3टा चाहिँ अनिवार्य रूपमा कुनै पनि प्लान्टलाई प्राप्त हुनुपर्छ ग्रोथ हुनका लागि है। विदाउट दिस प्राइमेरी न्युट्रिएन्ट्स प्लान्ट ग्रोथ क्यान नट टेक प्लेस। जस्तै एनपीके फर्टिलाइजरहरू भन्छौँ नि हामीले होइन है, एनपीके फर्टिलाइजर त अब हामीले नामहरू सुनिराखेको, फर्टिलाइजर कमर्सियल नामहरू सुनिराखेको होइन। एनपीके फर्टिलाइजर इज अ कम्प्लिट फर्टिलाइजर, यो चाहिँ कम्प्लिट फर्टिलाइजर हो किनभने यसमा 3वटा प्राइमेरी न्युट्रिएन्टहरू प्रेजेन्ट हुन्छ, नाइट्रोजन फस्फरस पोटासियम। इट प्रोभाइड्स all 3 primary nutrients to the plants है। example mixture of potassium chloride and ammonium sulfate है, पोटासियम क्लोराइड र अमोनियम सल्फेटको मिक्सचर गर्यो भने यो मिक्सचरले 3वटा प्राइमेरी न्युट्रिएन्ट प्रोभाइड गर्छ। अब सिंगल फर्टिलाइजर चाहिँ क्यान नट प्रोभाइड all 3 प्राइमेरी न्युट्रिएन्ट्स, कुनै पनि सिंगल फर्टिलाइजर लिएर यसले चाहिँ सबै नाइट्रोजन फस्फरस पोटासियम सबै न्युट्रिएन्ट यसले चाहिँ पुग्छ भन्ने हुँदैन होइन। कुनै पनि सिंगल फर्टिलाइजरले चाहिँ all 3 प्राइमेरी न्युट्रिएन्ट्स क्यान नट प्रोभाइड, र चाहिँ यो चाहिँ कम्प्लिट फर्टिलाइजर हुनका लागि
मिक्सचर कुनै पनि 2 अथवा 2 भन्दा बढी फर्टिलाइजरको मिक्सचर हुनै पर्छ जस्तो कि मिक्सचर अफ पोटासियम क्लोराइड यसमा पोटासियम भयो अमोनियम फस्फेट भनेको अमोनियाबाट नाइट्रोजन आउँछ अनि फस्फेट आउँछ पोटासियम नाइट्रोजन फस्फेट भएपछि यो एनपीके भयो राइट र यो चाहिँ एनपीके फर्टिलाइजर कम्प्लिट फर्टिलाइजर भनेर चाहिँ सम्झिनु पर्छ अब यो चाहिँ नाइट्रोजन फर्टिलाइजर फस्फरस फर्टिलाइजर र पोटासियम फर्टिलाइजरको इक्जाम्पल्सहरू अनि युजेसहरू र नाइट्रोजन फर्टिलाइजर्सको इक्जाम्पल युरिया अमोनियम सल्फेट कुनै दुईवटा इक्जाम्पल चाहिँ याद हुनै पर्छ हैन इक्जाममा सोध्छ नि त गिभ टु इक्जाम्पल्स अफ नाइट्रोजन फर्टिलाइजर यो इक्जाममा कस्तो प्रकारले क्वेसन सोधिन्छ त्यो फर्मेटमा चाहिँ यो डिस्कसन गरिँदैछ है इक्जाममा कस्तो प्रकारले कुन फर्मेटमा क्वेसन आउँछ त्यही फर्मेटमा चाहिँ यो डिस्कसन गरिएको छ गरिँदैछ र नाइट्रोजन फर्टिलाइजर्सको इक्जाम्पल लेख भनेर आउँछ युरिया अमोनियम सल्फेट कोही बेला फस्फरसको आउँछ कोही बेला पोटासियम है अब फंक्सन नाइट्रोजनले चाहिँ के काम गर्छ प्लान्टमा भनेर उसको फंक्सन अथवा युज है इन्क्रिज क्रप प्रोडक्सन अनि ग्रोथ अफ प्लान्ट्स टेक्स प्लेस ग्रोथ क्रप प्रोडक्सन गर्छ त्यो प्रोडक्सन कसरी क्रप प्रोडक्सन इन्क्रिज गर्छ भन्दा प्लान्ट ग्रोथ हुन्छ अनि क्लोरोफिल प्लान्टमा चाहिँ एकदम क्लोरोफिल बन्ने क्लोरोफिल फर्मेसन हुन्छ नाइट्रोजनको कारणले क्लोरोफिल फर्मेसन भएपछि उसले फोटोसिन्थेसिस गर्न सक्छ फोटोसिन्थेसिस गरेपछि फुड प्रिपेयर हुन्छ फुड प्रिपेयर भएपछि ग्रोथ हुन्छ ग्रोथ भएपछि क्रप प्रोडक्सन हुन्छ राइट ग्रोथ अफ द प्लान्ट एन्ड फर्म्स क्लोरोफिल यति फंक्सन भयो अब नाइट्रोजनको डेफिसियन्सीमा सर्टेजमा कमी ल्याकमा चाहिँ के हुन्छ भने नाइट्रोजनको कमी भयो भने यो इफेक्टहरू देखिन्छ यसको डाइरेक्ट अब यहाँ साइड बाई साइड याद गर्नुभयो भने सजिलो हुन्छ इन्क्रिज क्रप प्रोडक्सनको ठाउँमा जस्ट अपोजिट क्रप प्रोडक्सन डिक्रिजेस अब यो डेफिसियन्सी उसको कमीमा के हुन्छ भन्दाखेरि यसको ठिकै अपोजिट हुने भयो कुरा हैन अनि अर्को के हुन्छ भने प्लान्ट ग्रोथ स्टप्स प्लान्टमा राम्रो ग्रोथ हुँदैन अनि येल्लोविङ अफ लिभ्सहरू चाहिँ के हुन्छ प्लान्टहरू येल्लो कलरको भएर पहेँलिएर जान्छ त्यो चाहिँ के कारणले क्लोरोफिल बन्ने प्रक्रिया उसको कम हुन्छ नि त डिक्रिज हुन्छ त्यो भएर इफेक्ट चाहिँ यति भयो है अब फंक्सन ये लेख्नुस् इफेक्ट साइड बाई साइड लेख्नुस् त्यो भएर याद गर्नु चाहिँ मेमोराइजेसन एकदम सजिलो हुन्छ सम्झिनलाई फस्फरस फर्टिलाइजर्सको इक्जाम्पल क्याल्सियम सुपर फस्फेट ट्रिपल सुपर फस्फेट भनेर याद गर्नुहोस् सीएसपी टीएसपी भनेर याद गर्नुहोस् है क्याल्सियम सुपर फस्फेट ट्रिपल सुपर फस्फेट भनेर है ओके फस्फरस भएको फर्टिलाइजरहरू फंक्सन के भन्दाखेरि डेभलपमेन्ट अफ रुट वृद्धि गर्ने त्यसपछि डिजिज रेजिस्टेन्ट यो रोगलाई चाहिँ के गर्ने प्रतिरोध गर्ने अनि सीड फर्मेसन रुट डेभलप गर्ने रुट गर्ने डिजिज रेजिस्टेन्ट सीड फर्मेसन भनेर याद गर्नुहोस् है अब इफेक्ट्स अन डेफिसियन्सी यसको ल्याकमा चाहिँ डेफिसियन्सी हुँदाखेरि चाहिँ के प्रभाव इफेक्ट देखिन्छ भन्दाखेरि ग्रोथ डिक्रिज हुन्छ सिधै यो रुट नै फर्म भएन भने रुटकै डेभलपमेन्ट भएन भने त ग्रोथ हुँदैन प्लान्टमा हैन अनि डिजिज रेजिस्टेन्ट नभएर प्लान्ट चाहिँ के हुन्छ गेट डिजिजेस गेट अट्याक बाई डिजिजेस अनि सीड फर्मेसनको ठाउँमा के हुन्छ ठिकै उल्टा सीड्स डु नट फर्म अब सीड्स फर्म भएन भने त त्यहाँनिर अब हामीले के गर्दैन त्यसको क्रप प्रोडक्सन राम्रो हुँदैन ओके सो र ग्रोथ डिक्रिजेस गेट डिजिजेस सीड्स डु नट फर्म एकै ठिकै यसको अपोजिट याद गर्नु भए हुन्छ है अब फस्फरसको लागि यस्तो भयो पोटासियमको लागि चाहिँ इक्जाम्पल पोटासियम क्लोराइड एन्ड पोटासियम नाइट्रेट यति इक्जाम्पल याद गर्नुहोस् पोटासियम क्लोराइड पोटासियम नाइट्रेट अनि फंक्सन चाहिँ पोटासियमको के हुन्छ भने फ्लावर ग्रोथ फ्लावर फर्मेसन हैन फ्लावर फर्मेसन भयो डिजिज रेजिस्टेन्ट यसले पनि डिजिज रेजिस्टेन्टको काम गर्छ त्यसपछि डेभलपमेन्ट अफ लिभ्सको डेभलप गराउँछ अब यसको डेफिसियन्सीमा यसको कमीमा हुने प्रभावहरू चाहिँ यस्तो हुन्छ फ्लावर्स डु नट फर्म अब किनभने यो फ्लावर ग्रोथको काम गर्छ पोटासियमले फ्लावर्सहरू फर्म हुँदैन हैन त्यो भएर चाहिँ अब प्लान्टको प्रोडक्सन हुँदैन सीड फलहरू लाग्दैन गेट डिजिजेस गेट अट्याक बाई डिजिजेस इजिली अनि त्यसपछि पुअर लिफ ग्रोथ हुन्छ भनेको ओभरअल ग्रोथ प्लान्टको के भएर जान्छ डिक्रिज भएर जान्छ ओके सो फंक्सन यो भयो इफेक्ट्स यो भयो डेफिसियन्सीमा यो पनि फंक्सन भयो इफेक्ट यो भयो फंक्सन यो भयो इफेक्ट भयो अनि
इक्जाम्पलहरू है दुईटा इक्जाम्पल चाहिँ अनिवार्य याद हुनुपर्छ र यति यो टपिकहरूबाट मेटेरियल्स युज्ड इन डेली लाइफ च्याप्टरबाट यति टपिकहरू चाहिँ राम्रो याद भयो भने है पढ्न राम्रोसँगले हामीले पढ्न सक्यौँ भने इक्जामको तयारीको लागि यसले चाहिँ पुग्छ र हामीले कम्फर्टेबली यहाँ भएको सबै टपिकहरूको आन्सर लेख्न हामी सक्छौँ है ओके विथ दिस वी कम्प्लिट द डिस्कसन